नमस्कार प्राइम समाचारमा स्वागत छ म सुस्तिका श्रेष्ठ सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट विनियोजन विधेयक पारित नभएपछि सरकारले राज्य कोषबाट आजबाट खर्च गर्न नपाउने कर संलग्न गरे पनि विकास र सर्वसाधारणको हितमा खर्च गर्न नपाउने यो वर्ष पनि देशभर रासायनिक मलको हाहाकार बजेट अभाव भएको भन्दै मलको आपूर्ति रोकियो किसानहरू मर्कामा हाइटीका प्रधानमन्त्री एरियल हेनरीलाई मुलुक बाहिर जान प्रतिबन्ध प्रधानमन्त्री राष्ट्रपति जोभेनल मोसेको हत्यामा संलग्न भएको आरोप अब समाचार विस्तारमा सरकारले आजबाट असोज 4 गतेसम्म राजकोषबाट खर्च गर्न नपाउने भएको छ सरकारले नियमित प्रक्रियाबाट बजेट पारित गर्ने नीति लिएपछि यो अवस्था आएको हो एक रिपोर्ट मन्त्री शेरबहादुर देउवाले बजेट प्रतिस्थापन विधेयक संसदमा पारित नहुँदा आइसक्ने कानूनी जटिलताले सरकारी खर्च गर्न नरोकिने बताएका छन् संसद भवनबाट बाहिरिँदै गरेका प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै हिजो जसरी खर्च भएको थियो त्यसै गरी हुने बताएका हुन् सरकारले अध्यादेश खारेज भए पनि नियमित सरकारी खर्चको लागि पेसकी खर्च विधेयक ल्याउन सक्ने थियो तर सरकारले उक्त विधेयक नल्याएपछि अब बजेट होलिडेको अवस्था आउने भएको छ अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन बजेट पारित नहुँदा समस्या नहुने बताए देशको यो खर्च गर्ने अथोरिटी कसरी सिर्जना गर्छ सरकारले अब यो विधेयक पारित गर्ने छलफल बाट सहमति हामी गरिराखेका छौँ सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ तर हाम्रो कोसिस वार्ता सम्वादतिर चलिरहेछ मङ्गलबारको प्रतिनिधि सभा बैठक स्थगित भएपछि अर्थमन्त्री जनार्दन शर्माले नियमित प्रक्रियाबाटै बजेट पारित गरेर अघि बढ्ने बताए अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था रहेकाले सोही अनुसार कर उठाउने र 5-7 दिन खर्च नहुन पनि सक्ने भए पनि पेसकी खर्च भने नगर्ने बताए उनले पेसकी खर्च नहुने र अध्यादेश पनि ल्याउन नमिल्ने भएकाले विधेयक पास भएपछि मात्रै नियमित प्रक्रियाबाटै खर्च हुने बताए कर उठाउने विशेष व्यवस्था छ त्यसअन्तर्गत कर उठिरहेको छ खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ पेसी खर्च हुँदैन हुँदैन अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रश्नै गरेको छ नि त हामी त अब तान्त्रिक समाजवादी पार्टी लोकसभाका नेता लक्ष्मणलाल कर्णले प्रतिस्थापन विधेयक अनुसार सरकारले खर्च गर्न सक्ने बताएका छन् नेता कर्णले सरकारलाई खर्च गर्न अप्ठ्यारो नहुने बताएका हुन् उनले बजेट संसदबाट पारित हुने पनि बताए त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले प्रतिस्थापन विधेयकका सन्दर्भमा शीर्ष नेतृत्वबीच छलफल जारी रहेकाले बजेट संसदबाटै पारित हुने बताए मौका आजबाट स्टार्ट हुन्छ जुन 72 घण्टाको टाइम हो यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेस भइसकेका छन् प्रतिस्थापन विधेयक पेस भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखिएछ भइहाल्छ बजेट सञ्चालन गर्नमा बाधा पर्दैन प्रतिस्थापन विधेयक अनुसार हुन्छ प्रतिस्थापन विधेयक अनुसार होइन अब सायद चाहिँ अब उहाँहरूको अब आज पनि सायद बैठक बस्ने कुरा मैले सुनेको छु भर्खर अहिले कमरेड प्रचण्डजी र शेरबहादुरजी पार्टी सभापति पनि अहिले बैठकमा हुनुहुन्छ उहाँहरू सायद चाहिँ भोलिसम्म केही निकास निकाल्ला सांसदको नाराबाजी बीच अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको विनियोजन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव नाराबाजीकै बीच स्वीकृत भएको छ तर ओलीले अध्यादेश मार्फत ल्याएको बजेट साउन 3 गते संसदमा पेश भएको थियो संसदमा पेश भएको 60 दिनभित्रमा पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुन्छ उक्त अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले बजेट प्रतिस्थापन विधेयक ल्याइसकेको हुँदा केही दिन बजेट होलिडे हुने निश्चित भएको हो अब सरकारलाई केही दिन राज्य कोषबाट खर्च गर्न रोक लाग्ने भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर पूर्व शहर योद्धाको चर्को आलोचना गरेका छन्
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई धोकेबाजको संज्ञा दिँदा उनले माधव कुमार नेपालले वडा अध्यक्ष समेत जित्न नसक्ने टिप्पणी गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेले संसद बैठक अवरुद्ध गरिरहेको छ। संसद अवरोध हटाउन सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाए, तर एमालेले बहिष्कार नै गर्यो। संसद चल्न नसक्दा जनताका पीडा र सांसदका विचार समेत रोकिएका छन्। तर गृह जिल्ला झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख सापकोटाको चर्को आलोचना गरेका छन्। कार्यवाही गरेका सांसदहरूको बचाउमा सभामुख लागेको उनको जिकिर छ। अध्यक्ष ओलीले पार्टी फुटाएर गएका माधव नेपालले आगामी चुनावमा वडा सदस्य समेत जित्न नसक्ने दावी गरे। उनले माधव नेपालले पार्टी बनाउन नजानेको, फुटाउन मात्रै जानेको आरोप लगाएका छन्। एमालेबाट फाइदा लिनुसम्म लिएको प्रधानमन्त्री नेता भएर एमालेलाई माधव नेपालले 240 मध्ये 33 झारेको ओलीको आरोप छ। ओलीले अबको चुनावमा पनि एमालेकै जित हुन्छ भन्दै प्रचण्डले केही दिन अघि सही कुरा प्वाक्क बोलेको बताएका छन्। अध्यक्ष ओलीले प्रचण्ड असल बाबु, काका र असल ससुरो सम्धी भए पनि धोकेबाज, बेइमान, छट्टु नेता भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले वामपन्थीको सरकार ढालेर प्रतिक्रियावादी सरकार बनाउन माधव नेपालले नै भूमिका खेलेको भन्दै उनले 2 बित्दा समेत सरकार गठन गर्न नसकेको बाटै हैसियत देखिएको बताए। उनले एमाले नेकपाकै निरन्तरता भएको भन्दै प्रचण्डले पनि आफ्नो गुट मात्रै लिएर गएको बताएका छन्। जहाँ नेपाली त्यहाँ एमाले भन्दै देशमा मात्रै होइन विदेशमा पनि एमाले पसल, बजार, हवाई मैदान, परेड खेल्ने ठाउँ, कलेज, स्कूल, विद्यालय, विश्वविद्यालयमा एमाले भएको अध्यक्ष ओलीको भनाइ छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाकी समाचारको विश्रामपछि स्वागत छ। अब बाकी समाचार। यो वर्ष पनि किसानहरूले मल नपाउने लगभग पक्का भएको छ। कृषि सामग्री लिमिटेड तथा साल ट्रेडिङसँग रहेको मौजदात मल सकिन लागे पनि खरिद प्रक्रिया अगाडि नबढेका कारण मलको अभाव हुन देखिएको हो। एक रिपोर्ट। कृषि प्रधान देश नेपाल, तर कहिल्यै समयमा रासायनिक मल पाउँदैनन् यहाँका किसानले। यही हो हाम्रो कृषि प्रधान मुलुकको परिभाषा। कहिले बङ्गलादेश त कहिले अन्य मुलुकबाट पैँचोमा मल ल्याएर चलाउने देश पनि नेपाल नै हो। देशमा रासायनिक मलको चर्को अभाव भएको छ। देशैभरि मलको हाहाकार भएपछि कृषि तथा पशुपन्छी मन्त्रालयदेखि अन्य मातहतका निकाय छटपटिएका छन्। कृषि मन्त्रालयले कृषि सामग्री कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, विभिन्न नयाँ पुराना ठेकेदार लगायतलाई बोलाएर छलफल पनि गरेको छ। मलका गोदामहरू रित्तिँदै गएपछि किसानले मल नपाउने अवस्था पुगेको भन्दै यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। मन्त्रालयले मलका लागि समयमै नसोच्दा यो समस्या आएको हो। कृषकले लगाएको धानमा युरिया मल हाल्ने समय अहिले नै हो, तर सरकारसँग मल छैन। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि मन्त्रालयका सचिव डाक्टर कृष्ण आचार्यले आफूहरूलाई मल खरिदका लागि बजेटको अभाव रहेको धारणा राखेका थिए। सरकारले 12 अर्ब रुपियाँ मात्र दिएको छ। मौजदात परिमाणले एक सातालाई पनि थाम्दैन। यता केही समयलाई मल अभाव भएको दावी गरिए पनि उता किसानहरू मल नपाएर हैरानी खेप्नु परेको छ। धानको पिर मर्का कसले बुझेछ? किसानी टाइममा मल खाद पाउँदैनन्, बिउ बिजन पाउँदैनन्। अब बेचाराहरू त्यो मुख्य खेती कृषि प्रधान तराईको खेती नै हो। इन्डियाबाट ल्याउँदाखेरि इन्डियाको बार्डरमा ढोल लिन्छन्, लाठी डाट खेल्छन्, चोरी चकारी लाउँछन्, नेपालको पनि रोक्छ। यो के हो? किसानको मजदुरको कोही हेर्नेवाला छैन। यो परेशानी हिन्दी झुट बोलाउ पर्छ। कहुँ वहाँ जाउँ इन्डियामै त अगले बगले डन्डा सा हो।
पुलिस के लिए कौन हिसाब से जब खेतीबाड़ी किसानी नहीं हुई तो कौन हिसाब से इलेक्शन प्रमुख बालीहरू धान मकै र गहुँको मलखातको सिफारिस दरलाई दुई बाली प्रणालीमा औसत गर्ने हो भने नेपालमा युरिया 7,81,000 मेट्रिक टन, डिएपी 4,75,000 मेट्रिक टन र पोटास 2,43,000 मेट्रिक टन आवश्यकता पर्ने अनुमान छ। तर अहिले वार्षिक करिब 4,00,000 मेट्रिक टन मात्रै आयात भइरहेको छ। रासायनिक मलको चाहिँ हामीले अब प्रदेशहरूबाट पनि डाटा लिएका छौँ र हामीले आफ्नै मन्त्रालयबाट पनि विभिन्न समयमा अध्ययनहरू भएको छ। त्यसले चाहिँ के देखाएको छ भने नेपालमा कुल जुन सबै खेती योग्य जमिनमा दुई या तीन बाली लाग्छ होइन, हाम्रो बाली सघनताको अनुसार सबै बालीको लागि चाहिँ सिफारिस मात्रामा प्रयोग गरिने हो भने करिब करिब 12,00,000 मेट्रिक टन जति आवश्यक पर्ने देखिन्छ। यसले पनि मागभन्दा आपूर्ति कम भएकाले कृषक सधैँ मलको अभाव झेलिरहेका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाकी समाचारको साथमा गर्वै देखि विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीका प्रधानमन्त्री एलियर हेनरीलाई देश छोड्न प्रतिबन्ध लगाइएको छ। राष्ट्रपति जोभेनल मोसेको हत्यामा संलग्न भएको आरोप लगाउँदै छानबिनका लागि उनलाई प्रतिबन्ध लगाइएको हो। उनीसँग राष्ट्रपतिसँगको सम्बन्ध र हत्याबारे बयान लिने काम भइरहेको छ। हत्याको केही घण्टापछि उनको दुईजना सुधिगत व्यक्तिहरूसँग धेरै पटक फोन भएको रेकर्ड फेला परेको छ। मोसेको 7 जुलाईमा घरैमै हत्या भएको थियो। राजधानी पोटौ फ्रेन्सको एक उपनगरमा बन्दुकधारीले उनको निजी निवासमा आक्रमण गर्दै गोली चलाएका थिए। उनको मृत्युले मुलुकमा राजनीतिक संकट निम्ताएको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट दुई लिग दुई अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको दोस्रो विनियोजन विधेयक पारित नभएपछि सरकारले राजकोषबाट आजबाट खर्च गर्न नपाउने, कर संकलन गरे पनि विकास र सर्वसाधारणको हितमा खर्च गर्न नपाउने। यो वर्ष पनि देशभर रासायनिक मलको हाहाकार, बजेट अभाव भएको भन्दै मलको आपूर्ति रोकियो, किसानहरू मर्कामा। हाइटीका प्रधानमन्त्री एलियर हेनरीलाई मुलुक बाहिर जान प्रतिबन्ध, प्रधानमन्त्री राष्ट्रपति जोभेनल मोसेको हत्यामा संलग्न भएको आरोप। समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।